Skull Crack the Door. नमस्ते गाइज, वेलकम टु कल कान्तिपुर. सो हाउ हेभ यु बिन? आजको दिन कस्तो रह्यो त तपाईँहरूको, अनि यहाँहरूको हाल खबर के छ त्यो जान्नको लागि हामी दुईजना नीलम एन्ड सागरिका आर हियर एट योर सर्भिस थ्रु कान्तिपुर टिभी एचडी एन्ड एट द भेरी सेम टाइम थ्रु आवर फेसबुक पेज कल कान्तिपुर. यस, एब्सोल्युटली, वी आर ब्याक अगेन एन्ड सम हाउ वी आर ट्विनिङ अगेन. फेरि पनि वाइटी वाइटी, डेफिनेटली वाइट वाइट भएर हामी आइसक्यौँ. एन्ड आइ एम स्योर हाम्रो कलर्सहरूले आज पनि हामीलाई कल गरेर चाहिँ तपाईँहरू ट्विन्स हो, तपाईँहरू सिस्टर्स हो भनेर भन्नुहुन्छ. प्लान पनि गरेको होइन खासमा, बट वी जस्ट एन्ड अप डुइङ. सागरिकाले बन बनाएको पक्कै पनि भन्थ्यो होला. सम डे आई थिङ्क सम डे वी सुड कम इन द सेम हेयर स्टाइल, सेम मेकअप, सिमिलर कलर, होइन? That'll be really fun as well. So, yes guys, we are back again. This is called Kantipur. Ra sadai jastai aaja pani ramailo kurakani ko saath ma hamii dubai jana yaha chhau ra yahanle pani hamilai saath dinuhuncha hola bhanne aasha pani garchhau. Well, aaja ko topic chai nilam ke hola bhan ta? Yes, it's all about social media, guys. Yes, aile ko aba bhanum na hot cake sabai janale ekdam ruchaeko, sabai jana ekdam involved raheko. The whole world is into social media. Mm-hmm. So, gaon ghar hos, sahar hos, katai pani, Nepal hos, America hos, विश्व को जुनसुक ठाव में जुनसुक देश में सोशल मीडिया को पकड़ एकदम बलिरहेको छ. हामी सबैजना कुनै न कुनै तरिकाबाट सोशल मीडिया में आबद्ध छौ, हैन? सो कुनै न कुनै एप केही न चलाउने मान्छेले पनि युट्युब भए पनि हेर्ने गर्दछ. सो डेफिनेटली, र सोशल मीडिया चाहिँ अहिले के भन्दा एकअर्कासँग कनेक्टेड हुने त एउटा मिडियम भइ नै हाल्यो, बट एट द सेम टाइम विभिन्न इन्फर्मेसनको लागि, नलेजको लागि, अपडेट्सको लागि पनि हामीले सोसियल मिडियामा चाहिँ अपडेट्सहरू लिने गर्छौँ, सोसियल मिडियालाई फलो गर्ने पनि गर्छौँ. एन्ड it has also made the world so much smaller, right? Na hamile yahi basi basi aba bishwa ko kunai pani thau ko kunai pani byakti sanga kura kani garna sakchau, phone ma matra haina, text ma matra haina, ki aba video call le huna thalisakyo, ek jana sanga matra haina, ki aile ko recent apps haru ma chai hazaro jana sanga ekai choti eudai space ma basera hamile kura kani garna sakchau, ekarka sanga kunai pani kism ko updates haru pani lina sakchau, afno views haru pani present garna sakchau. So social media has become very strong. Aba hamro kura garne ho bhane, I'm sure you guys know that we are very very active. Yes. विभिन्न प्लेटफर्म्समा अहिले, होइन? यस. सो त्यही भएर आज अब प्रश्न पनि सोसियल मिडियासँग रिलेटेड रहेको छ, होइन? सो तपाईँहरूले चाहिँ सोसियल मिडिया बिनाको लाइफ इमेजिन गर्न सक्नुहुन्छ या सक्नुहुन्न? बिकज 2009 भन्दा अगाडि हामीले कहिले सोचेका पनि थिएन यस्तो कुनै जमाना, कुनै टाइममा हामी चाहिँ अगाडि बढ्नेछौँ. What was your first social media? कुन एपमा चाहिँ थियो तिमी? It was High Five. High Five, है? I remember High Five, त्यही त. सो त्यही भएर सो अहिले हामीले कति धेरै एप्सहरू चलाउँछौँ, फेसबुक भयो, ट्विटर, इन्स्टाग्राम, अब टिकटक, अहिले त अब क्लब हाउस चलिरहेको छ, होइन? सो त्यसै गरी विभिन्न एप्सहरू रहेको छ. सोसियल मिडिया यति स्ट्रङली अगाडि बढिरहेको छ कि हरेक जेनेरेसनलाई, हरेक एज ग्रुपको लागि केही न केही छ सोसियल मिडियामा, होइन? सो जस्ट इमेजिन अबको 5 वर्षमा सोसियल मिडिया नै हाम्रो लाइफमा रहेन भने कस्तो लाइफ हुन्छ होला जस्तो लाग्छ त तपाईँलाई? वेल, मलाई पर्सनली चाहिँ के लाग्छ भने लाइफ विल गो आई थिङ्क 5 इयर्स बिहाइन्ड, होइन, अहिलेको टाइम भन्दा. किनभने सोसियल मिडियाले यति इजी बनाइदिएको छ कुनै पनि काम गर्नको लागि. एउटा सानो टेक्स्ट, एउटा सानो मेसेज, एउटा कलबाट नै हामीले धेरै काम पनि गर्ने गर्छौँ. स्पेसली यो पेन्डेमिकको टाइममा चाहिँ विभिन्न एपहरूबाट, सोसियल मिडिया मात्र होइन कि, अरू विभिन्न एपबाट डिजिटल्ली इलेक्ट्रोनिक वेमा पनि हामीले आफ्नो कामहरू गर्छौँ. वर्क फ्रम होम, स्टडी फ्रम होम, विभिन्न यस्तो पनि छ. र अगेन, सोसियल मिडिया इज मोर देन जस्ट एन एप टु कनेक्ट. के कति धेरै यसको फाइदा पनि छ, बेफाइदा पनि हुन्छ, अभियसली छ, होइन? नराम्रो वेमा युज गर्यो भने बेफाइदा पनि छ. र अगेन, अब मलाई एकदम इन्ट्रेस्टिङ लाग्ने कुरा चाहिँ, अब अहिले हामी एकदम टिकटकमा एक्टिभ छौँ नि. सो टिकटकमा हेर्दाखेरि पनि यङ्स्टर्सहरू त हुनुहुन्छ नै, बट देन अलिकति ओल्ड एजको एल्डरली पिपलहरू पनि टिकटकमा यति रमाउनु भएको छ. कपालहरूले भिडियो बनाउनुहुन्छ, कसैले फनी भिडियो बनाउनुहुन्छ, कसैले एकदम मोटिभेसनल किसिमको आफ्नो भोइस ओभर राखेर भिडियोजहरू पनि बनाउनु भएको देख्छौँ हामी. सो आई थिङ्क त्यसले चाहिँ धेरैजनालाई इङ्गेज पनि गरेको छ, र अहिले यस्तो समयमा चाहिँ इन्टरटेन पनि गरेको छ. यस, डिफ्रेन्ट एप्स, डिफ्रेन्ट युजेस, होइन? सबैजनाले चाहिँ सबै एप्सहरू चाहिँ प्रयोग गरेको हुँदैन, तर कुनै न कुनै एप्ससँग चाहिँ सबैजना आबद्ध रहेका हुन्छन्, होइन? सो कतिजनाले अब स्पेसली अब हाम्रो अब भनौँ न एल्डरली हाम्रो घरमा जो हुनुहुन्छ फ्यामिली मेम्बर्स, उहाँहरूले चाहिँ अरू सोसियल मिडिया नचलाए पनि अहिलेको समय फेसबुक अर टिकटकमा उहाँ आबद्ध भएको हामी देखिरहेको छौँ.
गरिरहेका हुन्छौँ होइन. त्यसै गरी यङ्स्टर्सको कुरा गर्नु पर्दा इन्स्टाग्राम इज देयर एप भने जस्तो होइन. सो त्यसै गरी अब युट्युब भनेको इज मोर अबाउट हुन्छ नि युर क्रिएटिभिटी, तपाईँको चाहिँ अब ट्यालेन्टहरू सो केस गर्ने. सो डिफ्रेन्ट एप्सको आफ्नो किसिमको चाहिँ अब अप्रोच रहेको छ होइन. सो त्यही ढङ्गले हामीले चाहिँ डिफ्रेन्ट एप्सहरू चलाउँछौँ, त्यसको चाहिँ अब फाइदा लिइरहेका छौँ. अब हरेक कुराको जीवनमा मान्छेको जीवन जे कुरा कनेक्टेड हुन्छ त्यसको गुड एन्ड ब्याड साइड त पक्कै पनि भइ नै हाल्छ. सो त्यही भएर जस्तै मार्जिन होइन, हामीले कहिलेकाहीँ सोच्नु पनि पर्छ जस्तो लाग्छ कि बिकज वी डिन्ट ह्याड एनी आइडिया रिगार्डिङ हुन्छ यस्तो पनि कहिले टाइम आउँछ होला. र अस्ति भर्खरै मैले ठ्याक्कै म एक्लै हुँदा चाहिँ मेरो टपिक वाज होइन फाइभ थिङ्स यु कान्ट लिभ विदाउट कि, अनि त्यसमा एउटा वाज इन्टरनेट. म त अहिले आई कान्ट इभन इमेजिन लिभिङ माई लाइफ विदाउट सोसियल मिडिया, स्मार्टफोन्स र इन्टरनेट, बिकज हामी वाट वुड वी बी डुइङ होला, हामी के गर्थ्यौँ होला होइन. अहिले फेसबुक भयो, अहिले पनि हाम्रो दर्शकहरू हाम्रो फेसबुक लाइभबाट पनि कनेक्टेड हुनुहुन्छ, उहाँहरूसँग हामी कसरी कुराकानी गर्थ्यौँ होला, विदेशमा कोही हुनुहुन्छ, बाहिर कोही हुनुहुन्छ, अथवा इभन अब आफ्नै फ्यामिली मेम्बर्सहरूसँग पनि हामीले कति अपडेट्सहरू चाहिँ सोसियल मिडियाबाट थाहा पाइरहेको हुन्छौँ नि त. सो आई क्यान नट इभन इमेजिन, क्यान यु इमेजिन लाइफ विदाउट नो सोसियल मिडिया लाइक मेबी फर वी. घरमा एकछिन बत्ती गएर इन्टरनेट नहुँदा त कस्तो हुन्छ. अब कतिजनाले यो कुरा पनि अगाडि राख्नुहुन्छ होइन कि जतिखेर सोसियल इन्टरनेट थिएन त्यसपछि सोसियल मिडियाको जुन जमाना आयो त्यो थिएन, त्यतिखेर पनि लाइफ चलिरहेको थियो, लाइफ त्यतिखेर पनि रमाइलो थियो, त्यतिखेर पनि एकदमै सुन्दर थियो भने सबैजनाले त्यो कुरा अगाडि राख्नुहुन्छ होइन. हो त्यतिखेर पनि लाइफ इज सो ब्युटिफुल होइन, लाइफ नराम्रो थियो भनेर भन्न खोजेको होइन. तर जस्तै म्याज अब हामीले सबै कुरा एक्सपिरियन्स गरिसक्यौँ, सोसियल मिडियाको सबै जति पनि यो इन्टरनेटको चाहिँ युजफुलनेस छ, सोसियल मिडियाको युजफुलनेसहरू सबै हामीले एक्सपिरियन्स गरिसक्यौँ. अबको लेट्स से 5 to 10 years पछि सोसियल मिडिया नै हाम्रो जीवनमा रहेन भने त्यो जीवन कस्तो हुन्छ होला. स्पेसली अब अहिलेको समयमा वी आर सो मच इन्भल्भ इन सोसियल मिडिया, जस्ट कनेक्सनको लागि मात्रै होइन, हुन्छ नि साथीभाइ भेटघाट मात्रै होइन, अहिले त जब नै हो कि अहिलेको सोसियल मिडिया भने. अहिले त यु नो निलम, देयर आर सो मेनी जब्स होइन जसले चाहिँ कन्टेन्ट क्रिएटर भनेर नै जब छ कि. सो देयर आर पिपल जसको जब नै सोसियल मिडियामा चाहिँ विभिन्न कन्टेन्टहरू राख्ने, मार्केटिङहरू गर्ने. सो एउटा प्रपर एउटा इम्प्लोइमेन्ट पनि यसले धेरैलाई प्रोभाइड गरेको पनि छ. र अहिले हामी धेरै जस्तो सेलिब्रिटिजहरू, नेपाली सेलिब्रिटिजको म कुरा गर्दैछु, उहाँहरूको पनि आफ्नो युट्युब पेज पनि छ होइन. सोसियल मिडियामा त उहाँहरू एक्टिभ हुनुहुन्छ, आफ्नो फ्यान्सहरूसँग कनेक्ट गरि नै भइ नै रहनु भएको छ. बट एट द सेम टाइम उहाँहरूले पनि अलिकति फोकस्ड भएर आफ्नो युट्युबको लागि पनि विभिन्न भिडियोजहरू पनि बनाउँदै पनि हुनुहुन्छ. एन्ड द्याट इट्सेल्फ सोज द्याट देयर आर सो मेनी स्कोप्स कि यसको पनि एकदमै फ्युचर चाहिँ ब्राइट चाहिँ छ पक्कै पनि. सोसियल मिडिया हेज अ लङ लङ वे टु गो. तर अब कतिजनाले अहिले सोसियल मिडियाले गर्दा अब धेरै कुरा बिग्रेको छ भन्ने कुरा पनि धेर होइन, अब राम्रो कुराका साथसाथै त्यो कुरा पनि हामी सुनिरहेका छौँ. कहिलेकाहीँ अब सोसियल मिडियाले गर्दा नराम्रो घटना घटेको पनि हामी देखेको पनि हो होइन. सो त्यही भएर सबै कुरा तपाईँहरूले इभ्यालुएट गर्दा अबको 5-10 वर्षपछि हाम्रो जीवनमा होइन सोसियल मिडिया रहेन भने के कस्तो कुराहरू चेन्जेस आउँछ होला त, अरू हामीले चाहिँ के कस्तो कुराहरू भोग्छौँ होला, अरू के त होइन पहिला जस्तै भएर सोसियल मिडिया नभएकै लाइफ मनपर्छ मलाई त भन्ने पनि हुनुहुन्छ धेरैजना हुनुहुन्छ होइन. अस्ति भर्खरै हाम्रो एकजना कलर, म त्यति धेरै सोसियल मिडियामा चाहिँ कनेक्टेड छैन, मैले चाहिँ त्यस्तो धेरै स्मार्टफोन पनि चलाउँदिनँ, मलाई खासै इन्ट्रेस्ट छैन भन्ने पनि हाम्रो दर्शकहरू हुनुहुन्छ धेरैजना हुनुहुन्छ, जसलाई चाहिँ यो सोसियल मिडियाले केही न केही कतै लाइफ चाहिँ डिस्टर्ब गरेको भन्ने पनि धेरै नै हामी प्रतिक्रिया पाइरहेका हुन्छौँ. र कतिजना चाहिँ कन्सियसली नै सोसियल मिडिया डिटक्स भनेर पनि गर्नुहुन्छ, कहिले गरेको छ यस्तो try at least मेरो चाहिँ फोनको स्क्रिन टाइम नै दिनको चाहिँ 9 घन्टा 10 घन्टामा फोन चलाउँदो रहेछु कि. त्यो स्क्रिन टाइम हेर्दाखेरि नै त्यो योभन्दा पहिलाको लकडाउनमा होइन, आई वाज सक्ड, आई टोल्ड माई पेरेन्ट्स एन्ड इभन दे वर लाइक भेरी कन्सर्न्ड कि ला के भयो नि 9 घन्टा चाहिँ दिनको, अब म 10 घन्टा सुत्छु होला, 8 घन्टा सुत्छु होला, बाँकीको 9 घन्टा पनि फोन चलायो भन्दा चाहिँ मैले ल अब म सोसियल मिडिया चलाउँदिनँ, म इन्स्टाग्रामलाई चाहिँ एकदम कम अब दिनमा हो कि होइन मात्र एकचोटि युज गर्छु भनेर ट्राई गरेको. बट खै सक्दै सक्दैन, अब एक्चुली स्क्रोल गरेपछि यु किप अन स्क्रोलिङ, टिकटक पनि सेम, एक्चुली स्क्रोल गरेपछि स्क्रोल गरेको गरेँ गरेको गरेँ एन्ड देन यु गेट सो एडिक्टेड. हेभ यु फेल्ट लाइक द्याट एकदम एडिक्टेड भयो भनेर? त्यो त मलाई टाइम एन्ड अगेन फिल भइरहेको हुन्छ, अलिक कतिखेर चाहिँ एकदम फिल भयो भन्दा बिचमा एकचोटि मेरो ड्राइनेसको पनि प्रब्लम भयो, आई ड्राइनेस होइन. सो त्यतिखेर म चेकअपको लागि पनि गएला, के भयो आँखा कमजोर भयो कि के भयो भनेर चेकअप गर्दा सबै कुरा ठिक थियो. अनि डक्टरले भन्नुभयो तपाईँ सोसियल मिडियामा कतिको इन्भल्भ हुनुहुन्छ भनेर मैले भने, डक्टर मैले चलाउँछु सोसियल मिडिया धेरै, त्यसकै रिजल्ट हो यो भने धेरै तपाईँको स्क्रिन टाइमिङले गर्दा तपाईँको आई ड्राइनेस भयो, त्यसले गर्दा तपाईँको प्रब्लम आएको भनेर सेयर गर्नुभयो. सो यस्तो यस्तो कुराहरू छ होइन, बट स्टिल
सोशल मिडियाले जुन प्रकारले हाम्रो जीवन धानिरहेको छ अहिले, अघि हामी जबको कुरा पनि गऱ्यौँ, कनेक्सनको कुरा पनि गऱ्यौँ, होइन, देयर आर लट अफ थिङ रिलेटेड टु सोसियल मिडिया. सो त्यही भएर अहिले त हाम्रो त लाइफ नै डिपेन्डेन्ट भइसक्यो. डेफिनेटली डेफिनेटली. र लाइक यु सेड, होइन, अब तिम्रो चाहिँ अब आँखाको प्रब्लम भयो, मलाई पनि कहिले काहीँ आई फिल एकदम स्ट्रेन भएको जस्तै, बट आई डोन्ट वन्ट टु स्टप एट अल, त्यस्तो पनि हुन्छ. र अर्को भनेको चाहिँ यसले कतिजनालाई चाहिँ अलिकति मानसिक वेमा पनि अफेक्ट गरेको हुन्छ, मेन्टली पनि, बिकज हामी जुन कुराहरू सोसियल मिडियामा देख्छौँ, सबैजनाको लाइफ चाहिँ सोसियल मिडियामा पर्फेक्ट हुन्छ, होइन, किनभने ह्याप्पिनेसको मोमेन्ट्सहरू, ह्याप्पी मोमेन्ट्सहरू हामी सेयर गर्छौँ, खुसी भएको, सेलिब्रेट गरेको, सबैभन्दा ग्ल्यामरस लुगा लगाएर हामी पोस्ट गर्छौँ, होइन, हन्ड्रेड बेस्ट साइड अफ आवर लाइफ. या आई थिङ्क 100 पिक्चर्स खिच्यो भने दुईवटा जाला नि त सोसियल मिडियामा, सो अदर्स ओन्ली सो सी दोज टू पिक्चर्स, होइन, सो त्यो दुइटा हेरेर चाहिँ वा उसको लाइफ त कस्तो पर्फेक्ट, अथवा मेरो किन यस्तो छैन, वाइ डु आई नट ह्याभ दिस दिस एन्ड द्याट भन्ने एक किसिमको कम्पेरिजन पनि हुन्छ. र यदि तपाईँले सोसियल मिडिया चाहिँ कम्प्लिटली अथेन्टिक होइन है भनेर जबसम्म बुझ्नुहुन्न, तबसम्म चाहिँ इट क्यान रियली अफेक्ट अस, स्पेसली अब यङ्स्टर्सहरू, टिनेजर्सहरू, जसले चाहिँ एकदम इन्सपायर्ड भएर अरूको पोस्टरहरू पनि हेर्नुहुन्छ, त्यसलाई नेगेटिभ वेमा लिनुभयो भने चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट हुन्छ, बट अगेन पोजिटिभ वेमा पनि देयर आर मेनी पिपल जसलाई हामीले फलो गर्न सक्छौँ र उहाँबाट सिक्न पनि सक्छौँ. यस अहिलेको टाइममा चाहिँ एकदमै ठुलो चाहिँ कस्तो भन्दाखेरि मान्छेहरूलाई चाहिँ एउटा प्रब्लम जस्तो के भइरहेको छ, फिल्टर गर्न उहाँहरूलाई गाह्रो भइरहेको छ. सो सोसियल मिडियामा के कुरा फलो गर्ने, के कुरा फलो नगर्ने, कुन कुरा चाहिँ पत्याउने, कस्तो कुरा चाहिँ नपत्याउने भन्ने कुरा फिल्टर गर्न नै एकदमै गाह्रो भइरहेको छ. अनि त्यसको असर चाहिँ सिधै हाम्रो चाहिँ मेन्टल जुन पिस छ, मेन्टल हेल्थ छ, त्यसमा पर्न गइरहेको त टाइम अगेन हामीले भेटेका छौँ. कतिजनाले त आफै पनि फिल गर्नुभएको छ होला, होइन, कुनै न कुनै टाइममा अब त्यो कुरा हामीले पनि एक्सपिरियन्स गरिरहेका हुन्छौँ, होइन. इट्स लाइक मोर लाइक अब कस्तो भन्दाखेरि त आउट देयर, हामी त्यहाँ हुनैपर्छ भन्ने जतिखेर मान्छेले अब फिल गर्न थाल्छ, त्यो चाहिँ अ काइन्ड अफ मेन्टल प्रेसर पनि के. र हिजो हामीले फोमोको कुरा गर्थ्यौँ, होइन, त्यही भएर त्यो वर्ड अहिले इन्भेन्ट भयो. एक्चुली सोच्छु, अब फोमो भनेको यदि तपाईँलाई थाहा छैन भने चाहिँ फियर अफ मिसिङ आउट, एफओएमओ, त्यो भनेको चाहिँ अब कतिजनाले अब अहिले त अब हामी सबैजना यो निषेधाज्ञा भएर घरमै छौँ, बट अरू बेला सबैजना कोही कता पार्टी गएर आउँछ, कोही कता इभेन्टमा आउँछ, कोही कता केमा हुन्छ, होइन, सो त्यो टाइममा चाहिँ कहिले काहीँ अरूको पोस्ट हेर्दा चाहिँ हामीलाई एकदम फोमो हुन्छ कि वी फिल लाइक वी आर मिसिङ आउट, होइन, मेरो लाइफमा चाहिँ किन यस्तो ह्यापनिङ, हट एन्ड ह्यापनिङ कुराहरू, व्हाई एम आई नॉट ट्राभलिङ, होइन, व्हाई एम सिटिङ साइडमा रुम भन्ने कुरा पनि आउँछ. हो, यस्तो यस्तो कुराहरू छ रिलेटेड सोसियल मिडिया. अब पोजिटिभ कुराको त लिस्टै यति धेरै लामो छ, जुन हामीले केही फ्यु इक्जाम्पल्सहरू पनि सेयर गऱ्यौँ. सो त्यो समग्रमा सबै कुरा इभ्यालुएट गर्दा अबको 5-10 वर्षमा इफ इन केस हाम्रो लाइफमा सोसियल मिडिया रहेन भने कस्तो हुन्छ त हाम्रो लाइफ अकर्डिङ टु यु? तपाईँले एकछिन सोच्दा, एकछिन विचार गर्दा, इमेजिन गर्दा, बिकज अब कतिजनाले त इमेजिन गरेर सोचेर नै हाम्रो लाइफमा सोसियल मिडिया आयो नि त. सो तपाईँले पनि पक्कै पनि आई थिङ्क यु क्यान टेक अप सम टाइम एन्ड इमेजिन, होइन, सोसियल मिडिया नभए पनि के गर्ने होला. यदि तपाईँले अहिले हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पनि राइट अस अ कमेन्ट, होइन, टु लेट अस नो. र अहिलेको लागि लेट्स गो फर अ ब्रेक. वी विल अल्सो रिड आउट सम अफ यु कमेन्ट्स, सो मेक स्योर द्याट यु किप कमेन्टिङ एन्ड मेक स्योर द्याट यु let us know. Yes. All right, so let's go for a song. Yes, it's a beautiful song for all our beautiful people out there. And we are back again. You're watching Call Kantipur. आजको टपिक चाहिँ आई थिङ्क सबैजनाले यसो सोच्नै पर्ने एउटा टपिक पनि हो, होइन, अहिलेको टाइममा हामी यति एडिक्टेड छौँ सोसियल मिडियामा, आवर लाइफ कम्प्लिटली डिपेन्ड्स अन इट, होइन, विभिन्न कुरामा, इन्टरटेनमेन्ट मात्र होइन कि अरू विभिन्न कुरामा पनि हामी सोसियल मिडियामा एकदम डिपेन्डेन्ट हुन्छौँ. तर सोसियल मिडिया नै भएन भने चाहिँ के होला भन्ने ठुलो मिलियन डलर क्वेसनको साथमा हामी आएको छौँ. यसो अब आज चाहिँ हाम्रो चाहिँ टेलिफोन लाइनमा चाहिँ कनेक्सन बिग्रेको कारणले चाहिँ हाम्रो कलेजहरूले आज कल गर्न नपाउने सूचना चाहिँ सेयर गर्न चाहन्छु, बिकज हाम्रो अफिस नजिकैको हाम्रो बत्तीको पोलमा हिजो आग लागि भएको हुँदा हाम्रो टेलिफोन कनेक्सन चाहिँ अहिले पूर्ण रूपमा चाहिँ बिग्रेको छ. सो गाइज, आज चाहिँ हाम्रो 5192002 5192003 मार्फत चाहिँ हामीले चाहिँ तपाईँको ओपिनियन जान्न सक्दैनौँ. सो स्याड, वी आर रियली स्याड, होइन, तर हाम्रो आज सोसियल मिडिया कुराकानी गरिरहेको छौँ नि त, यस हाम्रो फेसबुक पेजमा हामी लाइभ आइरहेको छ, त्यहाँ तपाईँहरूलाई चाहिँ आजको प्रश्नको ओपिनियन सेयर गर्न मन लागेको छ भने यु क्यान डु द्याट. त्यो प्लेटफर्म चाहिँ इट्स ओपन एन्ड वी विल बी रिडिङ आउट द मेसेजेस. सो यहाँ कति धेरै मेसेज आइसकेको छ, है. सो हाम्रो चाहिँ
मनीषा श्रेष्ठले हेलो भन्दै हुनुहुन्छ अनि हाम्रो पुरुषोत्तम ताम्रकारजीले हाई मी पनौती काभ्रेबाट हजुर हो सोसियल मिडिया राम्रो प्लेटफर्म हो हाम्रो जीवनको अभिन्न अङ्ग नै भइसक्यो तर सोसियल मिडियालाई चाहिँ हामीले चाहिँ राम्रो ढङ्गले चलायो भने मात्रै राम्रो हुन्छ भनेर भन्नुभएको छ डेफिनेटली इट्स भेरी ट्रु यो कुरा चाहिँ हरेक मान्छेमा लागु हुन्छ कुनै पनि प्लेटफर्म तपाईँ चलाउनुहोस् होइन तर यदि त्यो प्लेटफर्मलाई तपाईँले सही ढङ्गले सदुपयोग गर्नु भएन भने इट कुड टर्न इन्टु डिजास्टर त्यसको इक्जाम्पल तपाईँले धेरै इन्सिडेन्ट धेरै स्टोरीहरू सोसियल मिडियामा नै देख्नुभएको होला पढ्नुभएको होला यस डेफिनेटली र अहिलेको टाइममा चाहिँ निलम मलाई के लाग्छ भने सोसियल मिडियाको गुड एस्पेक्ट भनेको इट इज ब्रिङ्गिङ पिपल टुगेदर होइन डिस्टेन्स जति नै भए पनि जता भए पनि दुईजना व्यक्तिहरूलाई अथवा फ्यामिलीजहरूलाई चाहिँ ब्रिङ्स अस टुगेदर बट अल्सो एट द सेम टाइम कतिपय चाहिँ सोसियल मिडियाले गर्दा मिसअन्डरस्ट्यान्डिङ्सहरू पनि हुन्छ अघि पनि हामीले भनि नै हाल्यौँ वाट एभर वी पोस्ट अन सोसियल मिडिया सबै कुरा चाहिँ एकदम अल्टिमेट ट्रुथ यही हो अथवा एकदम 100% रियल हो भन्ने छैन कतिपय अब हामीले अरूलाई देखाउनको लागि अथवा समाजलाई देखाउनको लागि पनि गर्छौँ कतिपय चाहिँ we just want to portray that our life is good and I think everybody does it haina sabai jana lai chai afno life ko best moments haru share garnu pani man lagcha ra tei kram ma kahile kahi chai alikati misunderstandings pani huncha so yo esto cases ma chai social media ma matra depend na garera tapai harule personal interaction garnu pani ekdamai important chha अहिलेको टाइममा सोसियल मिडियाले गर्दा हरेक कुरा कस्तो सजिलो बनाइदिएको छ होइन मान्छेसँग कनेक्टेड रहनुको लागि आफ्नो कामकाज गर्नुको लागि कुनै पनि कुरा टाइममा आफ्नो कुरा गराउनु छ भने सोसियल मिडिया मार्फत हामीले धेरै नै हेल्प पाइरहेका हुन्छौँ कुनै कुरा हामीले आफै अप्रोच गर्न पाइरहेका छैनौँ भने सोसियल मिडियामा हामीले कुनै पनि स्टेटस लेख्यो भने हेल्प माग्यो भने चाहिँ हामीले हेल्प पाइरहेका हुन्छौँ सो धेरै नै राम्रो साइडहरू छ सोसियल मिडियाको तर कतिजनालाई पनि यस्तो पनि लाग्छ होला जतिखेर ल्यान्डलाइनको जमाना थियो त्यतिखेर पनि जिन्दगी कस्तो रमाइलो थियो त्यतिखेर पनि सबै कुरा त भइ नै रहेको थियो सबैजना हुन्छ नि कनेक्टेड नै थियौँ हामीहरू होइन हाम्रो कामकाज भने चलि नै रहेको थियो सो ल्यान्डलाइन त एटलिस्ट हामी बच्चा हुँदा भएन पहिला चिठीको टाइममा यस क्यान यु इमेजिन वेटिङ फर अलमोस्ट अ विक अर 10 days एउटा चिठी कहिले आउँछ कहिले खबर पाउँछ अथवा हुन्छ नि यस्तो इम्पोर्टेन्ट न्युजहरूमा चाहिँ अब चिठीले ब्रेक गर्नुपर्दा इभन ल्यान्डलाइनमा पनि हामी बच्चा हुँदाखेरि होइन सो फोन आउँदाखेरि पनि अब साथीको फोन आउँदा नि पहिला ड्याडले उठाउने प्रोसेस के त्यति लामो लेन्दी प्रोसेस चाहिँ हुने गर्थ्यो डु रिमेम्बर एनिथिङ आई थिंक यु वर शेयरिङ द अस गालिकाको इन्सिडेन्ट साथीले त्यसमा टेलिफोन ल्यान्डलाइनको कुरामा पनि स्पेसली होइन त्यो टेलिफोन जुन सेट हुन्थ्यो त्यसलाई चाहिँ एकदमै सिक्योर राखिन्थ्यो होइन पहिला बक्स हुन्थ्यो बक्समा लक लगाइन्थ्यो अब घरमा भएको बच्चा बच्चीहरूले एक्सेसिभ फोन गरे के अरे टेलिफोनको बिल सरी धेरै उठाइदिन्छ भनेर सो एकदमै काम छ भनेर मम्मी अरू बुवालाई भरे रिक्वेस्ट गरे मात्रै त्यो बक्सको लक खुल्थ्यो अनि त्यसपछि हामीले फोन गर्न पाउँथ्यो होइन तर वेन देयर इज अ विल देयर इज अ वे भनेर चाहिँ हामी त्यो भित्र होइन यसो सिकहरू घुसाएर नम्बर डायल गरेर फोन गर्न आई वन्ट टु नो कसलाई चाहिँ फोन गर्ने त्यस्तो एफर्ट त्यतिखेर चाहिँ अब कोही थिएन होइन बेस्ट फ्रेन्डहरू मात्रै थियो जीवन ओके लट अफ फन मेमोरिज होइन तर यस अब जुन प्रकारको लाइफ थियो बिफोर सोसियल मिडिया होइन जतिखेर अब इन्टरनेट त्यति धेरै अब सबै ठाउँमा पुगिसकेको थिएन ल्यान्डलाइन मात्रै हामीले चाहिँ कनेक्सनको वेमा लिन्थ्यौँ चिठी थियो अनि टेलिभिजन थियो हाम्रो मोड अफ एन्टरटेनमेन्ट रेडियो थियो हाम्रो मोड अफ एन्टरटेनमेन्ट तर बिस्तारै सबैतिर इन्टरनेटको पहुँच पुगिसकेपछि सोसियल मिडियाको टाइम आयो सो नाउ वी आर हियर होइन अहिले त सबैको हातमा स्मार्टफोन छ एउटा क्लिकमा सबै कुरा हामीले पाउँछौँ लाइफ कस्तो सजिलो भएको छ एन्ड वी आर इन्जोइङ अ लट होइन यो लाइफ चाहिँ तर जस्ट इमेजिन यस्तो सबै कुरा सुविधा युक्त जीवन हामीले बिताउँदा बिताउँदै अल अफ अ सडन 5 to 10 years पछि चाहिँ no social media I think half the population will go crazy half of them will be very happy pani hola kina bhane dherai jana lai chai yo social media is too much I will take a detox I'll take a break bhanne pani dherai jana hununcha so tyo tyo kisam ko vyakti haru lai chai ekdam khushi pani lagcha hola no need to pretend anymore I will live my life simple happy life bhanera but at the same time for people like us I think I'm a bit addicted so break ma ekchin ma pani hami phone chalau so break time bhande selfie li halnu parcha selfie photo khichi halchau so aba you know a lot of people are really hooked into सोसियल मिडिया सो उहाँहरूलाई चाहिँ अलिकति गाह्रो पनि हुनसक्छ र अहिलेको टाइममा निलम इभन किड्स अल्सो ह्याभ सोसियल मिडिया कि उहाँहरूको लागि लकिली राम्रो कुरा भनेको चाहिँ यो सोसियल मिडिया प्लेटफर्म्सहरूले नै चिल्ड्रेनहरूको लागि चाहिँ एउटा चिल्ड्रेन मोड पनि राखिएको छ होइन जसमा चाहिँ सर्टन कन्टेन्ट्सहरू आउँदैन अथवा पेरेन्टल गाइडेन्सबाट मात्र बच्चाहरूले चाहिँ सोसियल मिडियाहरू युज गर्न सक्नुहुन्छ बट आई अल्सो सी अ लट अफ दिज किड्स प्रपरली पनि युज गर्नुहुन्छ अब त्यो नेगेटिभ इम्प्याक्ट त छँदैछ बट इन अ पोजिटिभ वे अल्सो दे आर अल्सो युजिङ किड्सहरू त्यसमा चाहिँ अब अभिभावकको गार्जियन्स एकदमै ठुलो रोल हुन्छ सो अब रिगार्डिङ देश होइन अब हाम्रो रेशम शर्माजीको एकदमै रमाइलो मेसेज उहाँले पठाउनु भएको छ अबको 5 वर्षपछि सोसियल मिडिया भएन भने सर्ट रनमा मान्छेमा फ्रस्ट्रेसन आउँछ होला
बट लङ टर्ममा मान्छेमा पोजिटिभ बिहेभियर आउँछ, जस्तै लोनलीनेस हुँदैन, परिवारमा इन्टिमेसी बढ्छ, जेलेसी कम हुन्छ, अनि सानो सानो कुरामा मन रमाउँछ, अनि जिन्दगी गुलाबको फुल जस्तै मिठो सुगन्ध छर्न थाल्छ भनेर भन्नुभएको छ। भेरी ट्रु रेशम शर्माजी, बिकज सोसियल मिडियाको अब भनौँ न अलि डार्क साइडको कुरा गर्नुपर्दा, अहिले कनेक्सन जति बढिरहेको छ त्यही हिसाबले कनेक्सन घटि पनि रहेको छ, होइन? कुन हिसाबले घटिरहेको छ भन्दाखेरि घरमा विदिन द फ्यामिली, होइन, सबैजना आफ्नै वर्ल्डमा रमाउँछ क्या। इभन अब म पनि त्यस्तै हुन्छ, अब अगाडि नै अब मम्मी बाबा बस्दा पनि आफ्नै मोबाइलमा झुन्डिरहने त्यस्तो भइरहेको हुन्छ, होइन? सो मेबी जुन रेशम शर्माजीले चाहिँ कुरा निकाल्नु भयो, जुन फ्यामिली जुन टाइमिङ कुरा छ त्यो चाहिँ बढ्छ होला भनेर भन्नुभयो क्या। या आई थिङ्क त्यो इन द्याट वे चाहिँ इट्स रियली नाइस, बिकज हामीले आफैले पनि नोटिस गर्दाखेरि अब कोही साथीहरूको ग्रुपसँग चाहिँ हामी लन्च वा डिनरमा गयो भने एभ्री बडी इज बिजी, होइन, फुड आउन साथमा एन्ड इट्स ह्यापन टु अस अल्सो, फुड आउन साथ हामी सबैजना चाहिँ फर्स्ट चाहिँ क्यामरा निकालेर क्यामराले चाहिँ क्यामराको थ्रुबाट हामी फुड पहिला हेर्छौँ अनि बल्ल वी इट आवर फुड, होइन? त्यसै गरेर परिवारसँग लिभिङ रुममा टेलिभिजन हेर्दै हुनुहुन्छ भने पनि एभ्री बडी इज बिजी, सबैजना आफ्नो फोनमै व्यस्त हुनुहुन्छ। इभन अब अहिलेको टाइममा त मम एन्ड ड्याड दे आर अल्सो भेरी एक्टिभ, होइन? सो उहाँहरू पनि आफ्नो फोनमा, बच्चा पनि आफ्नै फोनमा, त्यसै गरेर कतै घुम्न गयो भने पनि हामी मोमेन्टलाई कुनै पनि राम्रो केही सिन देख्यो भने हामी फर्स्टमा सिनलाई हेर्दैनौँ कि फोन निकालेर वी वन्ट टु टेक द पर्फेक्ट पिक्चर के। सो कतिपय त्यो पर्फेक्ट पिक्चर लिने क्रममा चाहिँ पर्फेक्ट मोमेन्ट पनि छुट्टिन सक्छ। सो आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट द्याट हामी consciously pani we make a choice that we live our lives outside the social media as well, right? And jun aile time time ma hamile social media detox word sunirheka hunchau, haina? So maybe after 5 to 10 years it's time for the social media detox jasto pani lagcha malai, haina? It's been more than a decade, haina, hamile social media chalai raheka chau, sabai kisim ko suvidha yukta hamile life bitai raheka chau, haina? Tara manche ko jivan time and again changes haru airaheko huncha within decade, within centuries, within मिलेनियम्स, होइन? सो त्यही भएर मलाई के लाग्छ भने अबको केही वर्ष भए चाहिँ पक्कै पनि सोसियल मिडियाको क्रेज चाहिँ घट्छ नै जस्तो लाग्छ मलाई। आई थिङ्क घट्नु पनि पर्छ, किनभने यति धेरै यो जुन मेन्टल हेल्थको इस्युजहरू पनि आइरहेको छ, होइन? त्यसले गर्दाखेरि पनि अलिकति क्रेज घट्छ एन्ड आई थिङ्क पिपल विल गेट टायर्ड एट वान पोइन्ट अफ टाइम, वी विल बी सो सिक एन्ड टायर्ड अफ इट, विल बी लाइक जस्ट लिभ इट भयो, चाहिँदैन मलाई पर्फेक्ट पिक्चर, आई एम जस्ट गोइङ टु पुट समथिङ ऱ्यान्डम, होइन? स्पेसली अब अहिले यो निषेध आज्ञाले गर्दाखेरि पनि नेपालमा मात्र होइन, बाहिर पनि धेरैजना अब त्यति बाहिर निस्किनु आउटिङ्सहरू छैन नि त, सो पिपल ह्याभ स्टार्टेड बिकमिङ मोर रियल के। सो आफू घरमा जस्तो हुनुहुन्छ बरु नर्मली नै दे पुट द पिक्चर्स, होइन, आफ्नै घरमा आफ्नै परिवारहरूसँग त्यो एक्स्ट्रा ड्रेसअप गर्ने, एक्स्ट्रा ग्ल्यामराइज्ड हुने पनि अब अहिले चाहिँ अलिकति कम हुँदैछ, बिकज वी आर गेटिङ युज टु इट, होइन? सबैजनाले नर्मली अब नर्मल गेटअपमा नर्मल वेमै हामीले पिक्चर्सहरू नर्मलाइज गर्न थाल्यो भने चाहिँ आई थिङ्क त्यो प्रेसर पनि कुनै वेमा चाहिँ अलिकति घट्छ। अनि अर्को कुरा, अब बिइङ अ ह्युमन बिइङ, होइन, सो हाम्रो एउटा नेचर के छ भन्दाखेरि हामीलाई चाहिँ नौलो कुरा एकदमै मनपर्छ, त्यो जस्तो सुकै होस् वी निड टु एक्सप्लोर द्याट थिङ। सो त्यो सोसियल मिडियामा त्यस्तै भइरहेको छ अहिले, होइन, एकपछि अर्को नयाँ एप आउँछ, हामीलाई त्यो एप डाउनलोड गरिहाल्नुपर्छ, त्यो युज गरि नै हाल्नुपर्छ के कस्तो छ भने, एन्ड वी गेट हुक टु इट, अनि सो धेरै टाइम हामी त्यसमा बिताउँछ, तर बिस्तारै पछि त्यो हाम्रो जुन एप रहेको छ त्यसको फङ्सनप्रति हाम्रो इन्ट्रेस्ट घट्दै जान्छ। सो मेबी आफ्टर अर लेट्स से 5 to 10 years सोसियल मिडियाप्रतिको हाम्रो क्रेज पनि घट्दै जान्छ होला, बिकज वी वन्ट समथिङ न्यू, विन वन्ट समथिङ फ्रेस, होइन? जुन हाम्रो ल्यान्डलाइनको जमाना थियो त्यसमा चाहिँ हाम्रो चाहिँ इन्टरनेट सोसियल मिडिया एकदम फ्रेस, एकदम नयाँ कुरा भयो एन्ड वी गट ओभरवेल्ड, होइन? सो अहिलेको टाइममा अब यति युज गरिसक्यो, यति हामी क्रेजी भइसक्यो कि अब बिस्तारै बिस्तारै यो प्रतिको जुन क्रेज रहेको छ पक्कै पनि अबको 5-10 वर्षमा चाहिँ घटेर जान्छ, एन्ड वी निड द्याट पिसफुल लाइफ भन्ने सबैको मनमा आउँछ जस्तो लाग्छ मलाई चाहिँ। डेफिनेटली वाट एभर गोज अप कम्स डाउन भन्छ नि, यस्तो त्यो कर्भ जो हामीले पढ्छौँ नि, होइन? सो त्यो कर्भ अनुसार चाहिँ अब यस्तो पिकमा पुगेर, सेचुरेसन पोइन्टमा पुगेर अब चाहिँ घट्ने बेला पनि सायद आइसक्यो एन्ड घट्छ पनि, बिकज इन अ लट अफ वेज आई सिन अ लट अफ पिपल जसले चाहिँ कन्सियसली नै अब म अलिकति कम सोसियल मिडिया युज गर्छु, एडिक्टेड हुँदो रहेछ, एकदमै मेन्टली नै हामी एकदम प्रेसराइज फिल हुने कि सबैजनाको देखेर, अब ओ माई गॉड आई हेभ टु बी देयर, आई हेभ टु गो एन्ड ट्राभल, आई हेभ टु डु दिस भन्ने चाहिँ एकदम धेरै नै मान्छेमा त्यो किसिमको दबाव पनि हुन्छ, पियर प्रेसर पनि हुन्छ, होइन? सो सोसियल मिडियामा देखाउनकै लागि पनि धेरैजनाले चाहिँ धेरै कामहरू पनि गर्नुहुन्छ, विच इज टाइम कन्ज्युमिङ, एफर्ट लाग्छ, र अगेन अब पिसफुली लाइफ बाँच्न नै आई थिङ्क द्याट्स द मोस्ट इम्पोर्टेन्ट थिङ, प्रायोरिटी चाहिँ अहिलेको टाइममा हेल्थ, होइन, सबैजनाको हेल्थमै प्रायोरिटी पनि छ, र एट द सेम टाइम अलिकति आनन्दको पिसफुल ह्याप्पी लाइफ, आई थिङ्क द्याट्स मोर इम्पोर्टेन्ट रादर देन सोइङ अफ ओर कुनै पनि धेरै एक्स्ट्रा एडिसनल एफर्ट लगाएर सोसियल मिडियामा लाग्नुभन्दा चाहिँ। सो मलाई अहिलेको समयमा सबै कुरा विचार गर्दा जुन प्रकारको सोसियल मिडिया लाइफ हामीले बिताइरहेका छौँ, होइन, सो अबको केही वर्षमा 5-10 वर्षमा सोसियल मिडिया रहेन भने मलाई के लाग्छ हाम्रो जीवन रमाइलो नै हुन्छ, त्यत्तिकै सुन्दर नै हुन्छ। तर एउटा कुरा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि, जुन प्रकारले अहिले मान्छेहरूले
जब अपर्च्युनिटिजहरू पाइराख्नु भएको छ त्यो चाहिँ एकदमै घटेर जान्छ त्यो कुराको चाहिँ हामीलाई असर पर्न सक्छ जस्तो चाहिँ लाग्छ मलाई अदर देन देश अरू कुरा त कनेक्सनमा रहने भन्ने कुरा हामी पहिला पनि कनेक्सनमै थियौँ होइन कसरी भए पनि हामीले वे आउट त मान्छेले खोज्छ के चिठी नै लेखेर भए पनि हप्तो कुरेर भए पनि हामी त्यो एउटा कनेक्सन त राख्ने नै गर्छौँ होइन तर जुन जब अपर्च्युनिटीको कुरा छ त्यो चाहिँ एकदमै ठुलो इस्यु भएर जान्छ होला जस्तो लाग्छ डेफिनेटली अब अघि पनि हामीले कुरा गरिहाल्यौँ अहिले त कन्टेन्ट क्रिएटर्स अथवा डिजिटल मार्केटिङको पनि एकदमै ठुलो स्कोप छ धेरैजना चाहिँ अब आइटी सम्बन्धी पनि धेरै कोर्सहरू गर्नुभएको व्यक्तिहरूको लागि पनि एउटा चाहिँ जब अपर्च्युनिटीको हिसाबले चाहिँ अलिक थ्रेट हुनसक्छ र रिसेन्टली निलम आई वाज वाचिङ गेम अफ थ्रोन्स त्यहाँ चाहिँ अब यस्तो चराहरूमा बाँधेर लेटरहरू पठाउँछ होइन सो आई वाज हाउ इज द्याट इभन पोसिबल वाट इफ त्यो त्यो रेभन चाहिँ अर्कै रङ पर्सनका पुग्यो भने रङ ठाउँमा उड्यो भने वाट विल ह्यापन भनेर देयर वाज अ बिग क्वेशन मार्क पहिला त झन् यस्तो पनि भन्ने गरिन्थ्यो होइन त्यो के अरे पिजनहरूको खुट्टामा पनि लेटर बाँधेर पठाउने गरिन्थ्यो सो त्यस्तो टाइपले पनि हामीले कम्युनिकेसन त गरेकै नै हो कम्युनिकेसन चाहिँ मेन्टेन गरेकै हो सो अब त्यो जमाना पार गर्दा गर्दा अहिले हामी किन यु इमेजिन त्यो बेला कसरी हुन्थ्यो होला सपोज मलाई मैले तिमीलाई लेटर पठाउनु पऱ्यो अरे अनि त्यो त्यो जुन पिजन अथवा रेभेन उडेन भने रङ ठाउँमा गयो भने के भयो भने अनि के गर्ने त्यसपछि सो विथ टाइम होइन त्यतिखेर अब भनिन्छ नि अब चराचुङ्गी चुरुङ्गीहरू पनि एकदमै अब इन्टेलिजेन्ट हुन्छ उनीहरूको सेन्स एकदमै स्ट्रङ हुन्छ अरे होइन सो विथ डिरेक्सन्स विन्डको वेभ होइन सो त्यसै गरी उहाँहरूले चाहिँ डिरेक्सन उनीहरूले चाहिँ डिरेक्सन पत्ता लगाउँथ्यो अरे सो अब धेरै कुरा छ होइन त्यसमा चाहिँ रेभनको कुरा हाम्रो चाहिँ अब भनौँ पिजनको कुरा परेवाको कुरामा होइन महिना महिनाको खुट्टामा बाँधेर उडाइन्थ्यो होइन सो अ लट अफ फन थिङ्स तर अब त्यही नै हो जस्तो लाग्छ मलाई अब मेबी इट्स हाई टाइम अहिलेको समयमा बिस्तारै बिस्तारै अब यसको क्रेज घट्नुपर्ने हो कि होइन यसले गर्दा धेरै नै हेल्प भएको छ मान्छेको जीवनमा होइन सोसियल मिडियाको जुन अहिलेको पकड रहेको छ यो यसै गरी नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई यस डेफिनेटली र यो क्रेज घट्नेको कुरामा पनि नयाँ कुरा आएपछि नयाँ कुरामा अटेन्सन डाइभर्ट हुन्छ फर इक्जाम्पल पहिला हामी एकदमै अब हाई फाइभ थियो त्यसपछि अर्को मिग 33 भन्ने पनि एउटा थियो है बिचमा त्यो पनि थियो त्यसपछि फेसबुक पनि आयो अब फेसबुक एकदमै हाइपमा आएपछि इन्स्टाग्राममा आयो त्यसपछि इन्स्टाग्राममा मान्छेहरू एकदमै एक्टिभ हुन थाल्नुभयो त्यस्तै गरेर विभिन्न अरू एप्सहरू पनि छ अहिलेको टाइममा क्लब हाउस इज डुइङ अ लट इज क्रिएटिङ अ लट अफ बज म चाहिँ अहिलेसम्म क्लब हाउसमा छुइनँ आयो क्लब हाउस नट देयर है हामी यतै नै एकदम धेरै एक्टिभ छौँ होइन दिनको एक घन्टा तिन चारवटा हामी अलरेडी एकदम धेरै एक्टिभ भएर पनि सायद होला बट देन या हामी नयाँ नयाँ यस्तो टेक्नोलोजिसहरू नयाँ नयाँ इनोभेसन्सहरू पनि आउँदै गर्छ र त्यसले गर्दाखेरि ह्युमन माइन्ड पनि डाइभर्ट हुन्छ वी अलवेज लुक फर समथिङ न्यू र सोसियल मिडियालाई सायद रिप्लेस गर्ने पनि केही न केही पक्कै पनि आउँछ होला इन द नेक्स्ट 5 years यस सो गाइज अहिलेको लागि वर हेडिङ फर अनदर ब्युटिफुल सङ ब्युटिफुल सङ सो जस्ट एन्जोय द सङ एन्ड वी विल बी राइट ब्याक एन्ड वी आर ब्याक अगेन यस कान्तिपुर हेर्दै हुनुहुन्छ कमेन्ट्सहरू पनि हामी केही पढ्ने अब पढ्छौँ होइन सुरेशजी हाम्रो रेगुलर कलर भक्तपुरबाट उहाँले कल गर्नुहुन्थ्यो सुरेशजी भन्नुहुन्छ सोसियल मिडिया इट एक्चुली मेक्स आवर वर्ल्ड इन्टु अ ग्लोबल भिलेज अघि पनि हामीले यो कुरा गरिहाल्यौँ इट हज मेड दिस वर्ल्ड इन्टु सच अ स्मल प्लेस होइन एन्ड नाउ अल आवर एक्टिभिटिज आर कनेक्टेड विथ सोसियल मिडिया डिरेक्टली ओर इन्डिरेक्टली बिकज अफ सोसियल मिडिया वी बिकम फ्रेन्ड्स एन्ड आई गट अ चान्स टु मिट माई फेभरेट विजे सुजताजी But according to economy, everything has its own limits. So one day, use of it will decrease as new technology will invent. So definitely, social media le hamlai connect pani garauncha. But at the same time, naya kura invent bhaye pachi yo decrease hune pani normal nai ho. अनि हाम्रो प्रदीप योन्जनजीले चाहिँ एकदमै पनि मेसेज पठाउनु भएको छ लाइफ ड्यामेज हुन्छ होला दी भनेर भन्नुभएको छ सो पक्कै पनि धेरैजनाको प्रतिक्रिया त्यही नै हुन्छ होला लाइफै ड्यामेज हुन्छ होला बिकज जुन प्रकारले अहिले सोसियल मिडियाले हामीलाई मद्दत गरिरहेको छ सोसियल मिडियाको उपयोग गरेर हाम्रो जीवन यति सजिलो यति रमाइलो भएको छ त्यो भएन भने साँच्चै लाइफ ड्यामेज होला जस्तो लाग्छ भनेर धेरैजनाले भन्छ होला भन्नुहुन्छ होला होइन अनि छवि रमण अधिकारीजी हुनुहुन्छ हाम्रो रेगुलर कलर हुनुहुन्छ उहाँ तर आजभोलि निकै दिन भयो उहाँसँग कुराकानी भएको छैन सो उहाँले लेख्नुहुन्छ बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिँड हो यो आधुनिक समयको महत्त्वपूर्ण उपलब्धि हो यो भनेर भन्नुभएको छ पक्कै पनि छविजी यहाँले भने जस्तै कुनै पनि कुरा हामीले सही ढङ्गले प्रयोग गऱ्यौँ भने त्यो एकदमै राम्रो हुन जान्छ हाम्रो लागि तर होइन मिसयुज भयो गलत ढङ्गले हामीले प्रयोग गऱ्यौँ भने त्यही नै हाम्रो लागि एकदमै ठुलो अभिशाप पनि हुने गर्छ
यस यहाँले भने जस्तै मानव जीवनको एकदम एकदमै ठुलो उपलब्धि हो हाम्रो इन्टरनेट एन्ड सोसियल मिडिया. यस एब्सोल्युटली. र बच्चा बेलामा हामीले स्कुलमा डिबेट गर्थ्यौँ नि प्रोज एन्ड कन्स, यो चाहिँ त्यस्तै नै टपिक हो. सोसियल मिडिया इज गुड अर ब्याड भन्ने पनि आफ्नो ठाउँ पनि हुन्छ र आफ्नो विचार आफ्नो धारणा पनि हो. सोसियल मिडियालाई कसरी प्रयोग गर्ने, कुन वेमा र के को लागि हामीले सोसियल मिडिया युज गर्दैछौँ त्यसमा पनि इट डिपेन्ड्स अ लट होइन. फर इक्जाम्पल त्यही इन्स्टाग्राम हामीले कोहीबाट इन्सपायर हुन अथवा कसैलाई मन पराएर हेर्नु र त्यही इन्स्टाग्राममा चाहिँ कसैलाई स्टक गर्नु अथवा नेगेटिभ हेट कमेन्ट्स लेख्नु त्यसमा पनि ठुलो एउटा डिफ्रेन्स चाहिँ छ. र यो हेट कमेन्ट्सको कुरामा पनि make sure ki you know you just don't write anything negative to anyone because tapai ko sano comment le pani sano euta social media ma aeko euta message euta comment euta reply le pani ekdam dine kahile kai naramro banai dincha haina we feel very bad ni ta so tyo kura ma chai tapai haru pani as social media users viewers pani ekdamai dhyan purauna chha nabirsanu hola tei ta jivan eti choto chha kina negativity ka sath bitaune haina so pachi tapai le pachhat hola tyo samay kasalai mane negative comment garne bela ma sayad comment nagarikena tetiko scroll out garera gaeko bhayo hunthyo bhanne tyo feeling kata nai regret feeling na hos भन्ने भन्न चाहन्छु. सो अनि हाम्रो मिन बहादुर गुरुङजीले हेलो म्याम नमस्कार फ्रम दुबई, यो प्रोग्राम अति मनपर्छ जब 3:15 हुन्छ टिभीको सामु रहन्छु भनेर भन्नुभएको छ. थ्याङ्क यू सो मच मिन बहादुरजी फर लभिङ आवर प्रोग्राम एन्ड थ्याङ्क यू सो मच टु अल आवर भ्युवर्स फर अलवेज बिङ विथ अस एन्ड सपोर्टिङ अस एन्ड कलिङ अस एन्ड बिङ कनेक्टेड विथ अस थ्रु अल आवर मिडियाज. यस डेफिनेटली. आज चाहिँ हाम्रो फोनको कनेक्सनमा अलिकति प्रब्लम आएको भएर हामीले सोसियल मिडियाबाट नै आज एकदमै बिग आइरनी भयो. सोसियल मिडियाबाट नै हामीले आज आफ्नो हाम्रो अडियन्सहरूसँग कनेक्टेड पनि हामी भइरहेको पनि छौँ. एन्ड थ्याङ्क यू सो मच फर लभिङ अस एन्ड फर सपोर्टिङ अस थ्रु आउट द इयर्स. र आज पनि कमेन्टहरू गरेर हामीलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. अब सोसियल मिडिया गुड अर ब्याड यसको एस्पेक्ट्सहरू के चाहिँ हो भन्ने चाहिँ इट्स अगेन अ बिग क्वेसन. इट्स अप टु यु टु डिसाइड हाउ यु युज इट and it's up to you to make sure that you use it correctly. Yes, so iti bhandai aajako lagi guys it's time to say bye bye but we are leaving the set with a beautiful song, so just enjoy the song and we both know I will see you tomorrow. bye bye.